नमस्कार साथीहरू। शाहवंशीय राजाहरूले गर्दा आज हामी नेपालीको छुट्टै अस्तित्व बनेको छ। नेपाल एकीकरण गरेका शाहवंशीय राजाहरूको र हाम्रो पुर्खा वीर गोर्खालीहरूको जति तारिफ गरौँ उति नै कम हुन्छ। त्यसैले आउनुहोस् चर्चा गरौँ नेपाल अधिराज्यका अहिलेसम्मका राजाहरूको बारेमा। प्रथम राजा बडा महाराज धीराज पृथ्वीनारायण शाह। गोर्खा राज्यका अन्तिम राजा र नेपाल अधिराज्यका पहिलो राजा हुन् पृथ्वीनारायण शाह। वीर गोर्खालीको साथमा पृथ्वीनारायण शाहले नेपाल एकीकरणको सुरुवात गरेका थिए। 54 वटा साना साना राज्यलाई एक देशमा गाभ्ने पृथ्वीनारायण शाह विक्रम सम्वत 1779 मा जन्मेर केवल 20 वर्षको हुँदा गोर्खा राज्यको राजा बनेका थिए। पृथ्वीनारायण शाह गोर्खा राज्यको राजा भएर जन्मे पनि उनको मृत्यु हुँदा उनी नेपालका राजा थिए। उनले आफ्नो जीवन नेपालको एकीकरणको लागि समर्पित गरे। उनले भनेका केही लोकप्रिय भनाइहरूमा नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो, प्रजा मोटो भयो भने मात्र दरबार बलियो हुन्छ जस्तो भनाइहरू रहेका छन्। पृथ्वीनारायण शाह 32 वर्षसम्म राजा बनिरहे र उनको निधन विक्रम सम्वत 1832 मा भएको थियो। दोस्रो राजा प्रताप सिंह शाह। नेपालका दोस्रो राजा हुन् प्रताप सिंह शाह। प्रताप सिंह शाहका पिता भने पृथ्वीनारायण शाह हुन्। विक्रम सम्वत 1808 मा जन्मेका प्रताप सिंह पृथ्वीनारायण शाहको निधन भएपछि 1832 मा राजा बनेका थिए। उनले राजा भएर केवल 36 महिना काम गरे र उनको निधन विक्रम सम्वत 1834 मा स्मल पक्स भाइरसको कारणले भयो। तेस्रो राजा रणबहादुर शाह। रणबहादुर शाह प्रताप सिंह शाहको छोरा भएर 1832 मा जन्मेका थिए। उनको पिताको मृत्यु हुँदा उनी केवल 2 वर्षका नाबालिग बच्चा थिए। त्यही भएर उनी नेपालको राजा 1834 मा भए र उनी 1855 सालसम्म राजा रहिरहे। उनले त्यसपछि आफ्नो सबभन्दा मनपर्ने पत्नीको छोरालाई राजा बनाउन पद त्याग गरे र आफ्नो छोरा ग्रीवन युद्ध विक्रम शाहलाई राजा घोषित गरिदिए। पद त्यागेको 8 वर्ष पछाडि उनको हत्या उनकै भाइ शेरबहादुर शाहद्वारा भयो। चौथो राजा गिरिबाण युद्ध विक्रम शाह। रणबहादुर शाहका छोरा गिरिबाण युद्ध विक्रम शाहको जन्म विक्रम सम्वत 1854 मा भएको थियो। केवल 1 वर्षको हुँदा राजा बनेका गिरिबाण युद्ध शाह 19 वर्षसम्म राजा रहिरहे र 1853 मा स्मल पक्स भाइरसको कारणले उनको पनि निधन भयो। 20 वर्ष अगाडि उनको हजुरबा प्रताप सिंह शाहको मृत्यु पनि स्मल पक्स भाइरसको कारणले नै भएको थियो। तपाईहरूको जानकारीको लागि भनिदिउँ, सुगौली सन्धि हुँदा नेपालका राजा गिरिबाण युद्ध विक्रम शाह नै थिए। पाँचौं राजा राजेन्द्र विक्रम शाह। गिरिबाण युद्ध विक्रम शाहको छोरा राजेन्द्र विक्रम शाहको जन्म 1870 मा भएको थियो। पिताको मृत्यु भएपछि विक्रम सम्वत 1873 मा राजा बनेका राजेन्द्र विक्रम 30 वर्षसम्म राजा रहिरहे। विक्रम सम्वत 1903 मा कोत पर्व भयो र शक्ति उनको हातबाट जङ्गबहादुर राणाको हातमा गयो। पछि उनले जङ्गबहादुर राणालाई मार्न अलौकोत रचाए र तितो हारको सामना पनि गरे। हारपछि उनलाई राणाहरूद्वारा नजरबन्दीमा राखियो र उनको छोरा सुरेन्द्र विक्रम शाहलाई राजा बनाइयो। उनी बन्दी भएर 34 वर्ष बसे र 34 वर्षपछि उनको निधन विक्रम सम्वत 1938 मा भयो। छैटौं राजा सुरेन्द्र विक्रम शाह। राजेन्द्र विक्रम शाहका छोरा सुरेन्द्र विक्रम शाहको जन्म विक्रम सम्वत 1886 मा भएको थियो। पितालाई बन्दी बनाएपछि राणाहरूले गद्दी सुरेन्द्र विक्रम शाहलाई विक्रम सम्वत 1804 मा दिएका थिए। खासमा उनको जेठो दाइ रणेन्द्र शाह राजा बन्नुपर्ने हो, तर राणाहरूले षड्यन्त्र गरेर उनलाई राजा बनाइदिए। गद्दी पाएको 34 वर्षपछि विक्रम सम्वत 1938 मा उनको मृत्यु भयो र गद्दी उनका नाति पृथ्वी विक्रम शाहले पाए। सातौं राजा पृथ्वी वीर विक्रम शाह।
पिता त्रैलोक्य राजा बने पछाडि राजा बन्नुपर्ने पृथ्वी वीर विक्रम शाहको पिताको निधन राजा बन्नु अघि नै भयो। त्यसैले पृथ्वी वीर विक्रम शाह नेपालका 7औं राजा बने। पृथ्वी वीर विक्रम शाहको जन्म विक्रम सम्वत 1932 मा भयो र उनी राजा केवल 6 वर्षको हुँदा भए। उनी राजा भएको 30 वर्षपछि उनको निधन विक्रम सम्वत 1968 मा भयो। 8औं राजा त्रिभुवन वीर विक्रम शाह। पृथ्वी वीर विक्रम शाहका छोरा त्रिभुवन वीर विक्रम शाहको जन्म विक्रम सम्वत 1963 मा भएको थियो। त्रिभुवनले केवल 5 वर्षको हुँदा उनको पिता गुमाउनु पर्यो र राजा बन्नु पर्यो। राणा शासनको बेला राजा भएका त्रिभुवन पनि घरभित्रै बन्दी जस्तो भएर बस्न बाध्य थिए। 5 वर्षको हुँदा राजा भएका त्रिभुवन निकै चलाख थिए। उनले एक युरोपेली केटी, नेपाली कांग्रेसका नेताहरू, भारतीय राजदूतहरू र अरू केही मान्छेहरूसँग मिलेर 2007 सालमा राणा शासनको अन्त्य गरे। त्रिभुवनले राणा शासन हटाउँदा भारतमा गएर आश्रय लिएका थिए। उनी भारत गएको थाहा पाएर राणा शासकहरूले त्रिभुवनका 3 वर्षे नाबालिग नातिलाई राजा बनाइदिएका थिए। ती 3 वर्षका बालक थिए राजा ज्ञानेन्द्र शाह। 3 वर्ष उमेर भएको बालकलाई राजा बनाउँदा कुनै देशले पनि समर्थन गरेनन् र राणा शासकहरू भारत गएर एक सम्झौता गर्न बाध्य भए। त्यसपछि विक्रम सम्वत 2007 मा 104 वर्ष लामो राणा शासनको अन्त्य भयो। राणा शासनको अन्त्यको बारेमा एक छुट्टै भिडियो पनि बन्न सक्छ। भिडियो चाहिएमा कमेन्टमा लेखिदिनु होला। राणा शासन हटेको केवल 4 वर्ष अर्थात् 2011 मा उपचारको क्रममा त्रिभुवन वीर विक्रम शाहको पनि स्विजरल्यान्डमा निधन भयो। 9औं राजा महेन्द्र वीर विक्रम शाह। त्रिभुवन वीर विक्रम शाहको छोरा महेन्द्र वीर विक्रम शाहको जन्म विक्रम सम्वत 1977 मा भएको थियो। महेन्द्र वीर विक्रम शाह 2011 सालमा राजा बनेका थिए। राजा बनेको केवल 5 वर्ष पछाडि धेरै भ्रष्टाचार हुन थालेपछि सरकार विघटन गरेर पञ्चायती व्यवस्था देशमा ल्याएका थिए। राजा महेन्द्रको मृत्यु 2029 मा भएको थियो। उनले राजा भएर करिब 18 वर्ष काम गरेका थिए। 10औं राजा वीरेन्द्र वीर विक्रम शाह। महेन्द्र वीर विक्रम शाहको 3 छोरा मध्ये पनि जेठो छोरो वीरेन्द्र वीर विक्रम शाहको जन्म विक्रम सम्वत 2002 मा भएको थियो। 2002 सालमा जन्मेका वीरेन्द्र वीर विक्रम शाह विक्रम सम्वत 1929 मा राजा बने। वीरेन्द्रले 2046 सालमा देशमा बहुदलीय प्रजातन्त्र र संवैधानिक राजतन्त्र ल्याएका थिए। उनको मृत्यु भने दरबार हत्याकाण्डमा 2058 साल जेठ 19 मा भएको थियो। दरबार हत्याकाण्ड नेपालको अहिलेसम्मको सबैभन्दा ठुलो रहस्यमध्ये एक हो। मैले त्यसबारेमा नि भिडियो बनाइसकेको छु। माथि आई बटनमा क्लिक गरेर वा डिस्क्रिप्सनको लिङ्कमा गएर तपाईहरू पनि त्यो भिडियो हेर्न सक्नुहुनेछ। 11औं राजा दिपेन्द्र वीर विक्रम शाह। वीरेन्द्र वीर विक्रम शाहको जेठा छोरा दिपेन्द्र वीर विक्रम शाहको जन्म विक्रम सम्वत 2028 मा भएको थियो। एक नम्र स्वभावका राजकुमार दिपेन्द्रमाथि दरबार हत्याकाण्डको आरोप लगाइएको थियो। प्रेमिकाको लागि दरबारभित्रका सबै मान्छेलाई मारेको भनेर उनलाई आरोप लगाइएको थियो। दिपेन्द्र तत्कालीन राजा वीरेन्द्रको जेठा छोरा भएको कारणले वीरेन्द्रको हत्या हुँदा उनलाई राजा बनाइएको थियो। तर दुर्भाग्यवश उनको मृत्यु पनि दरबार हत्याकाण्ड भएको केवल 3 दिन पछाडि उपचारको क्रममा भयो। नेपालमा सबैभन्दा छोटो समयको लागि राजा दिपेन्द्र नै बनेका थिए। दरबार हत्याकाण्ड भएको आज 19 वर्ष बितिसक्न आँट्दा पनि उनको नामबाट हत्यारा ट्याग अझै पनि हट्न सकेको छैन। उनको नामबाट हत्याराको ट्याग छिटै हटोस् र उनले पनि न्याय पाउन्। राजकुमार दिपेन्द्रको आत्माले चिर शान्ति पाओस्। 12औं राजा ज्ञानेन्द्र वीर विक्रम शाह। ज्ञानेन्द्र वीर विक्रम शाह वंशका अन्तिम राजा हुन्। दाजु वीरेन्द्रको वंशनाश भएको कारणले गर्दा उनी राजा बन्न पुगे। विक्रम सम्वत 2004 मा जन्मेका राजा ज्ञानेन्द्र राजा दुईताल अर्थात् 2007 कार्तिक 22 गतेदेखि 2007 पुस 23 गतेसम्म र 2058 साल जेठ 22 देखि 2065 सम्म राजा बन्न पुगे। ज्ञानेन्द्र शाह नेपाली इतिहासकै सबभन्दा भाग्यमानी र
अभागी राजा हुन पुगे। ज्ञानेन्द्र पहिलोचोटि राजा हुँदा सबै परिवार भारत जाँदा बनेका थिए र दोस्रो पटक पनि यसरी नै राजा बने कि सबै देशले उनलाई हेला गर्न थाले। राजा ज्ञानेन्द्र राजा हुँदा देशमा द्वन्द्व फसादको कारणले उनले संवैधानिक राजतन्त्रबाट निरपेक्ष राजतन्त्रमा बदलिनु पर्यो। उनले 4 वर्षपछि फेरि संवैधानिक राजतन्त्र ल्याए, तर त्यति बेलासम्म ढिलो भइसकेको थियो। आखिरमा संवैधानिक राजतन्त्र ल्याएको केवल 2 वर्षमा नेपालबाट राजतन्त्र नै फालियो। यसरी राजा बन्नै नजन्मेका ज्ञानेन्द्र 2 चोटि राजा बन्न पुगे। राजा ज्ञानेन्द्रको जीवनी र धन सम्पत्तिको बारेमा भिडियो पनि माथि आई बटनमा वा डिस्क्रिप्सनको लिङ्कमा गएर हेर्न सक्नुहुनेछ। यो थियो नेपालको अहिलेसम्मको राजाहरूको बारेमा एक रिपोर्ट। यी राजाहरू गोर्खा राज्यका राजाहरूका वंशज हुन्। गोर्खाको राजाहरूको बारेमा नि यस्तै भिडियो हेर्नु छ भने कमेन्टमा लेखिदिनु होला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला। भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो सुझावहरू कमेन्टमा लेखिदिनु होला। धन्यवाद।